आउनुहोस् हामी आज हबकुकको पुस्तक पल्टाउनेछौँ र हबकुकको पुस्तक 1 अध्याय हामी पल्टाउँ पहिला। र हबकुकको पुस्तकमा आज हामी अध्ययन गर्न गइरहेका छौँ र हामीले चाहिँ होसे युएल हुँदै चाहिँ अध्ययन गरिरहेका छौँ हैन त। र हामीले साना भविष्यवक्ताहरू भन्छौँ यिनीहरूलाई, यी पुस्तकहरूलाई होसेदेखि मलाकीसम्मको पुस्तकलाई सानो भविष्यवक्ता हामी भन्छौँ। र साइजको आधारमा सानो ठुलो भनिएको हो, महत्त्वको हिसाबले होइन। र यी पुस्तकहरू चाहिँ हामी धेरै पटक अलिक अध्ययन गर्न त्यति हामीले चाहिँ यसलाई त्यति ध्यान दिइरहेका हुँदैनौँ। तर अब हामी अध्ययन गर्नु महत्त्वपूर्ण छ, अध्ययन हामी गर्दैछौँ, बुझ्दैछौँ। र हामीले अस्तिको पालि नहुमको पुस्तक अध्ययन गरेका थियौँ। अब नहुम पछि हबकुक आउँदछ। अब हबकुकको पुस्तक धेरै आशिषमय पुस्तक छ वास्तवमा। र यो पुस्तक चाहिँ यस्तो पुस्तक हो जुन पुस्तकबाट हामी धेरै सान्त्वना उत्साह पाउन सक्दछौँ। र विशेष गरी अहिले जुन हामी परिस्थितिहरूमा छौँ, यो परिस्थितिको लागि पनि एकदम मिल्दोजुल्दो छ। र हामी हबकुकको पुस्तकमा आउँ। 1 अध्याय 1 पदमा लेखेको छ, भविष्यवक्ता हबकुकले दर्शनमा देखेको भविष्यवाणी। 2 पद, हे परमप्रभु, कहिलेसम्म म पुकारूँ र तपाईँ सुन्नुहुन्न? अत्याचार भन्दै म तपाईँका चिच्याउँछु र तपाईँ बचाउनुहुन्न। किन तपाईँले मलाई अधर्म देखाउनुहुन्छ र कष्ट हेर्न लाउनुहुन्छ? किनकि विनाश र अत्याचार मेरो सामु छन् अनि तिनीहरू छन् जसले झगडा र वाद विवाद मचाउँछन्। यसै कारण कानुन लुलो छ र न्यायको फैसला निस्कँदैन, किनभने दुष्टले धर्मी जनलाई घेरा हाल्छ। यस कारण टेढा न्याय निस्केर आउँछ। हबकुक भन्ने जुन व्यक्ति छ, हबकुकको चाहिँ केही प्रश्नहरू छन्, केही चित्त नबुझेको कुराहरू छन् हबकुकसँग। र यो हबकुकको पुस्तक चाहिँ कुनै चेतावनीको पुस्तक भन्दा पनि, जसरी अरू भविष्यवक्ताको पुस्तकहरू चाहिँ इजरायललाई चेतावनी अनि इजरायललाई प्रस्ताव गर फर्क भन्ने कुराहरू थियो भने हबकुक अलिकति फरक छ। किनभने हबकुकको पुस्तक चाहिँ के देखिन्छ त, हामी पढ्दाखेरि यसलाई के बुझ्छौँ भन्दा परमेश्वर र हबकुकको बातचित हामी यहाँ देख्दछौँ। परमेश्वरसँग हबकुकले आफ्नो गुनासोहरू पोख्दछन्, आफ्नो चित्त नबुझाइहरू, आफूलाई जे कुरामा चित्त बुझेको छैन, आफूलाई उसले नबुझेको कुराहरू उनी परमेश्वरका राख्दछन् र अनि परमेश्वरलाई जवाफ दिनुहुन्छ। यसरी परमेश्वर हबकुक बिचको यो संवाद हामी देख्छौँ, बातचित, कुराकानी। र यसबाट धेरै महत्त्वपूर्ण कुराहरू हामी सिक्दछौँ। अब यो पुस्तकको अलिकति पृष्ठभूमिको कुरा गर्दा ऐतिहासिक पृष्ठभूमि सन्दर्भ के छ भन्दा बेबुलोनी जातिहरूले यहुदा राज्यलाई अब छिट्टै कैदमा लाँदैछन्। र यो कुरा चाहिँ परमेश्वरले विभिन्न भविष्यवक्ताहरूद्वारा पहिलादेखि नै प्रकट गर्दै आउनुभएको थियो यहुदाहरूलाई, यहुदाका राज्यका मानिसहरूलाई, कि तिमीले प्रस्ताव गरेनौ भने तिमीले न्यायदण्ड पाउनेछौ। र अब त्यसैले इजरायलको अवस्था चाहिँ राम्रो छैन। इजरायलले परमेश्वरलाई त्यागेको छ, मूर्ति पूजामा लागेको छ, परमेश्वरको व्यवस्था वचनलाई त्यागेको छ। र त्यसैले हबकुकले भन्छन् अन्य अत्याचार यहाँ छ। र हबकुकको पहिलो दुखेसो, पहिलो गनगन भनौँ, गुनासो के हो त? 2 पद हामीले, हे प्रभु, कहिलेसम्म पुकारू र तपाईँ सुन्नुहुन्न? अत्याचार भन्दै म तपाईँका चिच्याउँछु, तपाईँ बचाउनुहुन्न। किन? 3 पद उहाँले भन्छन्, तपाईँले मलाई अधर्म देखाउनुहुन्छ र कष्ट हेर्न लाउनुहुन्छ। अन्य अत्याचारहरू बढ्दो थियो इजरायलमा, अनि त्यस संसारभरि पनि। किन प्रभु यसरी अन्य अत्याचार संसारमा बढिरहेको छ अनि तपाईँले चाहिँ खोइ केही पनि गर्नुभएको छैन? मैले तपाईँलाई पुकारिरहेको छु, हे प्रभु, अन्य अत्याचार भइरहेको छ, सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, तर तपाईँले त केही पनि गर्नुभएको छैन। अन्य अत्याचार अनि अन्याय, कष्ट, टेढापना, दुष्टता बढिरहेको छ, तर खोइ त तपाईँले त केही पनि गर्नुभएको छैन। यसरी पहिलो गुनासो उनको त्यस्तो प्रकारको छ। अनि प्रभुले 5 पदबाट उनलाई के कुरा जवाफ दिनुहुन्छ र आफ्नो सामर्थ्यको कुरा गर्नुहुन्छ। हरेक कुरा मेरो अधीनमा छ भन्ने कुरा देखाउन चाहनुहुन्छ। तर अझै हबकुकलाई चित्त बुझ्ने उत्तर उनले पाएको छैन। उसको दृष्टिकोणमा अझै उनको चित्त बुझेको छैन। 12 पद त्यसरी उनले अझै भन्छन्,
हबकुक 1:12 हे परमप्रभु मेरा परमेश्वर, हे मेरा पवित्र जन, के तपाईँ अनन्तकालदेखि हुनुहुन्न र हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायका निम्ति नियुक्त गर्नुभएको छ। अनि हे सामर्थ्य परमेश्वर, तपाईँले तिनीहरूलाई सुधारको निम्ति स्थापित गर्नुभएको छ। 13 पद, तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्नै सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। तब किन तपाईँले विश्वासघात गर्नेहरूलाई हेर्नुहुन्छ? यसरी किन भन्ने प्रश्न चाहिँ आइरहेको छ बारम्बार हबकुकलाई। किन किन किन? दुष्टलाई आफूभन्दा धर्मी मानिसलाई निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? 14 पद, तपाईँले किन मानिसहरूलाई समुद्रका माछाहरू जस्ता गस्रने जन्तुहरू जस्ता तुल्याउनु जसमाथि कुनै शासक छैन? यसरी हबकुकको दृष्टिकोणमा, हबकुकको बुझाइमा परमेश्वरले सही न्याय गरिरहनु भएको छैन। हबकुकको बुझाइमा परमेश्वरले चाहिँ अन्याय अत्याचार हुन दिइरहनु भएको छ र सही न्याय गर्नुभएको छैन। त्यसमा चाहिँ उनलाई चित्त बुझेको छैन हबकुकलाई, र उनले प्रश्न सोच्छन्, किन यस्तो प्रभु, खोइ त किन? उनले भन्छन् 13 पद, तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्न सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। साँच्चै मैले बुझेको, मैले जानेको, मैले थाहा गरेको कुरा त यो कि तपाईँका आँखा शुद्ध छन्, तपाईँले दुष्टता हेर्न सक्नुहुन्न, अधर्म देख्न सक्नुहुन्न। त्यसो भए किन तपाईँले यस्तो यस्तो गर्न चाहिँ छोडिदिइरहनु भएको छ? किन यस्तो यस्तो घटनाहरू घटिरहेको छ? किन यस्तो यस्तो परिस्थितिहरू मेरो जीवनमा आइरहेको छ त? साँच्चै यी प्रश्नहरू मानवीय दृष्टिकोणले हेर्दा जायज प्रश्न हुन्। अनि हामीहरूलाई पनि यस्तो प्रश्नहरू आउँछन्, आएका छन्, विगतमा आएका छन्, अहिले पनि आउँछ, भविष्यमा पनि आउनेछ। किनभने हामी मानवीय दृष्टिकोणमा हेर्छौँ धेरै पटक परिस्थितिलाई, घटनाहरूलाई। हामी मानव जीवनमा छौँ, संसारमा जिइरहेका छौँ, जुन संसार चाहिँ दुष्टताले पूर्ण, पापको कारणले गर्दा चाहिँ एकदम एउटा दुःखलाग्दो अवस्थामा चाहिँ संसार छ र संसारको मानिसहरू दुष्टतामा, अन्याय अत्याचारमा चाहिँ लुप्त छन्। अनि त्यसले हामीलाई प्रभाव पार्दछ, हाम्रो जीवनलाई प्रभाव पार्दछ। त्यति मात्र होइन, हामी यस्तो प्रकारको शरीरमा छौँ जुन शरीर चाहिँ पापद्वारा श्रापित शरीर हो, जहाँ रोग लाग्छ, जहाँ कष्ट हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ, आँसुहरू हुन्छन्, दुःखहरू, सतावटहरू हुँदछन्। फेरि हामीले जिउने संसार पनि त्यस्तै छ, अनि हाम्रो शरीर पनि त्यस्तै श्रापित छ। श्रापित शरीर लिएर हामी श्रापित संसारमा जिउँछौँ। त्यति मात्र भए त हुन्थ्यो नि, होइन र? अझै श्रापित शैतान पनि छ जो हाम्रो शत्रु, जसले हामीलाई सधैँ थिच्न, मिच्न, लडाउन मात्रै चाहन्छ। यसैले श्रापित शरीर लिएर श्रापित संसारमा जिइरहेका छौँ। श्रापित शैतान चाहिँ हाम्रो शत्रु। अनि त्यति भएपछि त अरू के चाहियो, होइन र? अनि हाम्रो जीवनमा त गनगन त कति कति हो, गुनासो कति हो कति हो, चित्त नबुझाए त कति हो कति हो, नबुझेको कुरा कति हो कति हो। अबुकलाई पनि त्यस्तै भयो, उनी बुझ्न सकेन। उनले भन्छन्, प्रभु तपाईँ त शुद्ध हुनुहुन्छ, तपाईँ आँखा यति शुद्ध छन्, तपाईँ दुष्टता हेर्न सक्नुहुन्न, अधर्म देख्न सक्नुहुन्न। यो त्यस्तो हो भने त खोइ त किन यस्तो भइरहेको छ? अन्य अत्याचार भइरहेको छ, मेरो जीवनमा दुःख कष्ट आइरहेको छ अनावश्यक रूपमा। तपाईँले मलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने त भन्नुभएको छ वचनमा, म त्यो पढ्छु, खोइ त मेरो जीवनमा वास्ता, प्रेम, तपाईँको सहायता। मलाई घटी कमीहरू छन्, मेरो स्वास्थ्यमा समस्या भइरहेको छ, रियो खाँचोहरू छन्। किन यस्तो भइरहेको छ प्रभु? किन यस्तो? किन यस्तो? के यस्तो प्रश्न तपाईँलाई आइरहेको छ आज? हामी सबैलाई यस्तो प्रश्नहरू आउँछन्। किन सत्यता यो हो कि हामी हरेकको समस्याहरू छ। मैले भनिहालेँ नि, हामी श्रापित शरीर लिएर यो श्रापित संसारमा जिइरहेका छौँ, अनि श्रापित शैतान हाम्रो शत्रु छ। त्यति भएपछि समस्या नआउने त कुरै हुँदैन। हामी हरेकको समस्या छ, मेरो आफ्नो समस्या छ, तपाईँहरूको आफ्नो समस्या छ। कसैको आर्थिक समस्याहरू होला, कसैको स्वास्थ्यमा समस्या, कसैको आत्मिक जीवनमा समस्या। तर समस्या त सबैलाई छ। कसैलाई एउटा विषयमा फिक्री, कसैलाई अर्को विषयमा फिक्री, कसैलाई यो चिन्ता, कसैलाई त्यो चिन्ता। त्यो चिन्ताले नघेरिएको मानिस कोही पनि छैन, कोही पनि छैन।
हामी बाहिर हेर्दा सब ठिक्क देखिन्छौँ, सबै राम्रो छ, हेर्दा झलक्क सब ठिक छ, तर हाम्रो भित्र जीवनको हाम्रो आफ्नो कथा व्यथा भनौँ न, त्यो हामीलाई थाहा छ, प्रभुलाई थाहा छ, हाम्रो आफ्नो पीडा छ, आफ्नो व्यथा छ, आफ्नो चित्त नबुझाहरू छन्, त्यसमा कुनै प्रश्न छैन। अनि हामीलाई प्रश्नहरू आउँछन्, किन यस्तो प्रभु, किन यस्तो, अनि कहिलेसम्म यस्तो। अनि बेबिलोनीहरूले यहुदालाई कब्जा गर्ने कुरा जुन हबकुकले बुझेको देखिन्छ, त्यस विषयमा पनि उसलाई चित्त बुझाइ छैन। बेबिलोनीहरू त हामी यहुदीहरूभन्दा झन् दुष्ट जाति हुन्, अनि उनीहरूलाई प्रयोग गरेर तपाईँलाई हाम्रो जातिलाई कैदमा लाने, यो त हुन सक्दैन प्रभु। यस्तो किन अनि कहिलेसम्म। जब तपाईँले हेर्नुहुन्छ हबकुक 1:2 नामले हेरेका थिए, हे प्रभु कहिलेसम्म, कहिलेसम्म भन्ने शब्दले चिन्ह लाउन सक्नुहुन्छ। अनि 3 पदको पहिलो शब्द किनलाई चिन्ह लाउनुहोस्, कहिलेसम्म, किन, प्रश्नहरू हाम्रो आउँछन् नि। अनि साथै तपाईँले हेर्नुहोस् यहाँ 17 पदमा 1 अध्यायकै, के यही कारणले तिनीहरूले आफ्नो जाल खाली पार्लान् र जाति जातिलाई निरन्तर मार्न छोड्लान्, के यही कारणले, के भन्ने अर्को प्रश्न पनि हामी देख्छौँ, के, किन, कहिले, यो प्रश्नहरूमा हामी चाहिँ रुमलिरहेका हुन्छौँ। के भइरहेको छ, किन भइरहेको छ, कहिलेसम्म यस्तो हुनेछ। र आज पनि हामी संसारमा यो परिस्थिति देख्छौँ, यो के भइरहेको होला है, यो संसारमा के भन्ने प्रश्न आउँछ, किन यस्तो भएको होला है, किन भन्ने प्रश्न आउँछ, कहिलेसम्म यस्तो हुन्छ होला है, कहिलेसम्म भन्ने प्रश्न आउँछ। हामी धेरै कुराहरू बुझ्दैनौँ, जान्दैनौँ। अनि यो प्रश्नहरूले हामीलाई धेरैपल्ट के गर्छ त, चिन्तित बनाउँदछ, हामीलाई गनगन गर्ने बनाउँदो रहेछ, हामीलाई निराश पनि बनाउँदछ। यसरी हबकुकको अवस्था त्यस्तो थियो। त्यो 1 अध्याय त्यसैले हामीले बुझ्छौँ कि हबकुक 1 अध्याय चाहिँ के हो त, गुनासोको पुस्तक, के अरे अध्याय, गनगनको अध्याय। यो चाहिँ एउटा पीडाको, चित्त नबुझाएको अध्याय। तर हामी हबकुक 2 अध्यायमा आइहालौँ कुदेर, होइन, छिटो गनगनको गुनासोको अध्यायमा नबसौँ धेरै, होइन त। हामी हबकुक 2 अध्यायमा आइहालौँ। अब हबकुक 2 अध्यायमा चाहिँ हामी के देख्छौँ त, परमेश्वरको जवाफ हामी देख्छौँ। अब परमेश्वर बोल्नुहुन्छ है। 1 र 2 पद, म आफ्नो पहरा दिने ठाउँ उभिनेछु, हबकुकले भन्दैछन्, र धरहरामाथि खडा हुनेछु, अनि उहाँले मलाई के भन्नुहुन्छ, र मैले हप्की खाँदामा के जवाफ दिउँछु, जानलाई म पाले बस्नेछु। अब प्रभुको जवाफ के हुँदो रहेछ हेरौँ त, सुनौँ न त। उनी भन्छन्, 2 पद हेर्नुहोस्, अनि परमप्रभुले मलाई जवाफ दिएर भन्नुभयो। अब परमेश्वर बोल्न थाल्नुहुन्छ। परमेश्वर बोल्नु कति सुन्दर कुरा। यो मानिसको कुरा सुन्नु त कति वाक्क दिक्क खालको कुरा छ है। खालि गनगन गर्छ मानिसले, खालि यस्तो भएन उस्तो भएन भन्छ, कि त आफ्नै बढाइ गर्छ, घमण्ड गर्छ। होइन, परमेश्वरको कुरा सुनौँ न एकछिन, होइन, हबकुकको कुरा कति सुन्नु, परमेश्वरको जवाफ अब हामी सुनौँ, परमेश्वरको वचन हामी सुनौँ। उहाँले बोल्नुहुन्छ अब 2 पद, यो दर्शन लेख, पाटीहरूमाथि यसलाई सफासँग लेख, यसैले कि जसले यो पढ्छ त्यो दगुरोस्, लेखियोस्। उहाँले भन्नुभयो यो लिखित रूपमा राख्नु, यो सबैको लागि, पढ्न सक्नको लागि। अनि जो पढ्छ त्यो दगुरोस्, जसले यो पढ्छ अरूलाई पनि बताओस्, दगुरेर। 3 पद, किनभने यो दर्शन एउटा तोकिएको समयका निम्ति हो, तर अन्त्यमा यो बोल्नेछ, ढाँट्ने छैन। यसले ढिलो गरे तापनि यसका निम्ति पर्खेर बस, किनकि यो निश्चय हुन आउनेछ, यसले ढिलो गर्ने छैन। परमेश्वरको जवाफ यहाँ हबकुकलाई मिलेको छ, अनि तपाईँ र मलाई पनि मिलेको छ। हाम्रो पनि आज प्रश्नहरू, मेरो जीवनमा किन यस्तो भइरहेको छ, के भइरहेको छ, किन भइरहेको छ, कहिलेसम्म यस्तो हुनेछ। प्रश्नहरूको जवाफ आज प्रभुबाट हेर्नुहोस् त हामी पाउन सक्दछौँ। उहाँले भन्नुहुन्छ 3 पदमा, किनभने यो दर्शन एउटा तोकिएको समयका निम्ति हो। दर्शन भनेको चाहिँ प्रभुले के कुरा प्रकाश गर्नुभएको, अब म यस्तो यस्तो गर्नेछु है भने उहाँले देखाउनु भएको, र उहाँले आफ्नो योजना प्रकट गर्नुभएको, र उहाँले जुन योजना प्रकट गर्नुभएको छ, आफ्नो इच्छा योजना एउटा तोकिएको समयका निम्ति हो भनिएको छ। त्यहाँ तपाईँले आफ्नो बाइबलमा चिन्ह लाउन सक्नुहुन्छ, तोकिएको समयका निम्ति हो। उहाँको क्यालेन्डर छ, उहाँको निश्चित एउटा चाहिँ तरिका त छँदैछ, तर समय पनि छ। समय उहाँको वचनमा, उहाँको वचन बाइबलमा प्रकट भएका उहाँको योजनाहरू निश्चित तोकिएको समयमा पुरा हुनेछन्।
यो तोकिएको समयका निम्ति हो। अनि हामी त्यो तोकिएको समय ठ्याक्कै जान्दैनौँ र हामी आत्तिन्छौँ, कहिले हुन्छ होला, कस्तो हुन्छ होला, किन यस्तो हुन्छ होला। तर प्रभुले भन्नुहुन्छ तोकिएको समय छ, न ढिलो न छिटो। मैले भन्छु तर अन्त्यमा यो बोल्नेछ, ढाँट्ने छैन, पुरा भएरै छाड्नेछ। यसले ढिलो गरे तापनि यसका निम्ति पर्खेर बस। के भन्न खोज्यो? के साँच्चै ढिलो गर्छ त यसले? तर लेखेको छ किनभने यो निश्चय हुन आउनु चाहिँ यसले ढिलो गर्ने छैन भनेको छ। फेरि भन्न खोजेको हामीलाई ढिलो भएको जस्तो लाग्ला, हाम्रो दृष्टिकोणमा, हाम्रो बुझाइमा, हेराइमा ढिलो भयो नि त प्रभु, खै त तपाईँको सहायता, तपाईँको प्रबन्ध, तपाईँबाट मिल्ने विजय, सुरक्षा आदि इत्यादि, मलाई जुन चाहिने कुरा, मलाई खाँचो जुन छ त्यो त ढिलो भयो नि त प्रभु, ढिलो जस्तो लाग्ला। तर भन्नुभयो उहाँले पर्खेर बस, धीरज धर, किनकि यो निश्चय हुन आउनेछ। निश्चय भन्ने शब्दले के जनाउँदछ? ग्यारेन्टी, निश्चय, अवश्य पनि यसले ढिलो गर्ने छैन। तिमीलाई ढिलो जस्तो लाग्ला हबकुक, तर यो ढिलो होइन, न छिटो न ढिलो, ठ्याक्कै ठिक तोकिएको समयमा त्यो हुन आउनेछ। र आज तपाईँ र मेरो बुझाइ त्यो हुनुपर्ने रहेछ कि प्रभुको निश्चित योजना छ, तोकिएको समय छ, अनि ठिक समयमा त्यो पुरा हुन आउनेछ। हामी आत्तिर, हामी चिच्याएर, हामी गनगन गरेर, निराश रोएर प्रभुको समय चाहिँ छिटो हुने होइन अथवा ढिलो हुने होइन। तोकेको समय छ, त्यो पुरा भएरै छाड्दछ। त्यसैले हामी कराउनु, चिच्याउनु, गनगन, निराश हुनु फाइदा छैन। तर त्यसको सट्टा के गर्नु त राम्रो? 4 पद हेर, त्यसको मन जो घमण्डले फुलिएको छ त्यो त्यसभित्र सिधा छैन। जो घमण्डले फुलिएको, जो दुष्ट जीवनमा जिरहेका छन् उनीहरू ठिक छैन, उनीहरू सिधा छैन, उनीहरू दुष्ट हो, संसार दुष्टतामा जिरहेका छन्। त्यो हामीलाई थाहा छ, उनीहरूको विषय हामी चिन्ता नगरौँ। तर के गरौँ? बरु 4 पद हेर्नुहोस्, तर धर्मी जन आफ्नो विश्वासद्वारा जिउनेछ। चाबी कुरा यो हो। हबकुकको पुस्तकको चाबी विषय सन्देश यही नै हो। धर्मी जन विश्वासद्वारा जिउनेछ, आफ्नो विश्वासद्वारा जिउनेछ। हेर, त्यसको मन जो घमण्डले फुलेको छ त्यो त्यसभित्र सिधा छैन, तर धर्मी जन आफ्नो विश्वासद्वारा जिउनेछ। हो, संसारका मानिसहरू दुष्ट छन्, भ्रष्ट छन्, चोर छन्, अन्याय गर्छन्, अत्याचार गर्छन् आदि इत्यादि। हो, उनीहरू सिधा छैन, उनीहरू त्यस्तो छन्, भ्रष्ट छन्। तर धर्मी जन, हामी विश्वासीहरू त त्यसरी जिउन सक्दैनौँ। हामी विश्वासद्वारा जिउँदछौँ, परमेश्वरको योजनामा हामी विश्वास गर्दछौँ, परमेश्वरमाथि हामी विश्वास गर्दछौँ। हो, मेरो पनि प्रश्नहरू धेरै छन्, हो मलाई पनि धेरै चित्त नबुझायो होला, अथवा मेरो पनि धेरै कुराहरू मैले बुझ्न सकेका छैन, किन यस्तो, किन त्यस्तो, के हो यस्तो, कहिलेसम्म यस्तो, त्यो सबैलाई छ अनि जीवनभरि त्यो आइरहनेछ। तर ममा भिन्नता के हो त? म धर्मी जन हो, म परमेश्वरद्वारा धर्मी ठहराइएको छु सिद्धैमा, यीशु ख्रीष्टमाथिको विश्वासद्वारा। म परमेश्वरको छोरा हुँ, छोरी हुँ, म विश्वासद्वारा जिउँदछु। म जान्दछु प्रभुको निश्चित योजना छ, तोकिएको समय छ, निश्चित तरिका छ, त्यसमा यो निश्चय पुरा हुँदछ। म परमेश्वरमाथि भरोसा गर्छु, म उहाँमाथि भरोसा गर्छु। आज परमेश्वरले विश्वासको माग गर्नुहुन्छ, विश्वासको माग गर्नुहुन्छ। हामी विश्वासीहरू, हामी नामै विश्वासी। कि हामी विश्वासमा जिरहेका छौँ त? कि हामी पनि अविश्वासीहरू जस्तै, मुक्ति नपाएकाहरू जस्तै अविश्वासमा जिरहेका छौँ? ओहो, यस्तो भयो, अबला यस्तो भयो, यस्तो यस्तो भएको छैन, अब यस्तो हुँदैन होला। आँखाले जे देख्न सक्छ त्यतिमै मात्रै हामी चाहिँ सन्तुष्ट हुने, त्यसरी नै जिउने हो भने त त्यो विश्वासको जीवन भएन, त्यो त हेराइको जीवन भयो, दृष्टिको जीवन भयो। तर परमेश्वर विश्वासको जीवनको माग गर्नुहुन्छ। विश्वास भनेको नदेखेका कुराको प्रमाण हो। म अहिले देखेको छैन मैले त कि मेरो जीवनमा कसरी यो सबै परिस्थितिबाट भलाइ उत्पन्न हुन्छ, मलाई थाहा छैन। मेरो स्वास्थ्यमा समस्या भइरहेछ, मेरो आर्थिक रूपमा घटी कमी छ, मेरो परिवारमा समस्या छ, मेरो यो खाँचो छ, मेरो यो चिन्ताहरू छ। अब प्रभुले भन्नुभएको छ यी सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ अरे। अब मैले आँखाले मेरो अहिले हेर्दाखेरि देख्दा त खोइ कसरी भलाइ हुन्छ म देख्दिनँ त। मलाई झन् गाह्रो भइरहेछ, झन् समस्या भइरहेछ।
त्यसैले त विश्वासको माग प्रभुले गर्नुहुन्छ। हामी विश्वास गर्छौँ प्रभुले जे भन्नुहुन्छ त्यो सत्य हो, त्यो अकाट्य, त्यो सही हो। यदि उहाँले भन्नुभएको छ सबै कुरा हामीले भला उत्पन्न हुन्छ भने त्यो भएरै छाड्छ। म त्यसमा विश्वास गर्छु, म त्यसमा ढुक्क हुन्छु, म त्यसलाई शङ्का गर्दिनँ। हो आँखाले त म देख्दिनँ त्यो कसरी हुन्छ, तर म जान्दछु विश्वास छ कि प्रभुले त्यसो गर्नुहुनेछ। विश्वास छ जिउनको लागि प्रभुले हामीलाई आज यो सन्देश दिनुभएको छ, हबकुकको सन्देश। आज हामी एउटा परिवर्तनीय संसारमा जिइरहेका छौँ। भरोसा छैन संसारको, कुनै परिस्थितिको पनि भरोसा छैन, कुनै व्यक्तिको पनि भरोसा छैन। एकदम तलमाथि एकैछिनमा हुन सक्ने अवस्थामा हामी जिइरहेका छौँ। सबै बिचमा हाम्रो आड भरोसा परमेश्वर नै हुनुहुन्छ होइन र? हामी कसलाई चाहिँ भरोसा गर्ने, कहाँ चाहिँ आड भरोसा लिन जाने, कहाँ हामी जान सक्छौँ? हाम्रो पैसामा आड भरोसा लिने हो कि होइन? हाम्रो घरमा, हाम्रो चाहिँ सम्पत्तिमा, आफ्नो परिवारमा, होइन कोही व्यक्तिमा आड भरोसा कहीँ पनि छैन। यो लकडाउनको अवस्था अनि यो महामारीले पनि हामीलाई यस विषयमा वास्तवमा सिकाइरहेको छ र यसबाट प्रब्लममा सिकाइरहनु भएको छ। जति नै पैसा भएको मान्छे, जति नै धनी भए तापनि कोरोना भाइरस लागेर ऊ मर्ने अवस्थामा आयो भने ल म पैसा दिन्छु, टन्नै पैसा दिन्छु ल भनेर पनि के निको हुन्छ? उसँग करोडौँ पैसा होला, उसले पैसा फाल्ला, उसले पैसा जे गर्ला, केही हुनेवाला छैन। उसको भरोसा पैसामा रहेनछ। सानो एउटा कोरोना भाइरसले, यति सानो छ त्यो कोरोना भाइरस, आँखाले देख्न सक्दैन, माइक्रोस्कोपले एकदम त्यो जुम गरेर बत्तर देख्छ। सानो सानो यत्रो सानो, त्यस्तो सानो कुराले त्यत्रो धेरै पैसा भएको मान्छेलाई पनि लडाएको छ संसारभर। पनि पैसामा आड भरोसा गर्न सकिँदैन रहेछ, पैसामा विश्वास गर्न सकिँदैन, आफ्नो सामर्थ्यमा पनि सकिँदैन रहेछ। जति नै ठुलो सामर्थ्य व्यक्ति भयो भने के गर्नु? कोरोना भाइरस, म त शक्तिशाली मान्छे हो होइन, मेरो अन्डरमा यति धेरै मान्छे छ, मैले एक वचन दिएपछि यस्तो यस्तो हुन्छ। जति कराउँ हामी, जति चिच्याउँ, भाइरस लाएर मर्ने अवस्थामा पुग्यो भने मरिन्छ। भन्नको मतलब हामी केमा विश्वास गर्ने? हाम्रो आड भरोसा केमा छ? संसार त झन् भ्रष्ट, झन् दुष्ट हुँदै जानु नै छ। हाम्रो आड भरोसा के हो त? के हो? यीशु ख्रीष्ट सनातनको चट्टान, परमेश्वर बाहेक के त्यहाँ अरू कुनै साँचो सही आड भरोसा छ र? त्यसैले हाम्रो चिन्ता, पिर फिक्री प्रभुमा राख्नु, प्रभुमा विश्वास साथ जिउनु बुद्धिमानी हो। चिन्ता गर्नु, गणन गर्नु फाइदा गर्दैन। प्रभुमाथि शङ्का गर्नु, अविश्वास गर्नुले हामीलाई फाइदा गर्दैन। तर हामी निश्चिन्त भएर बस्नु बुद्धिमानी हो। यो मेरो जीवन छ, क्षणिक छ, यो धुलोको चाहिँ कण मात्रै हो, हामी धुलोको सन्तान हो। आज छ भोलि छैन होइन? कुन दिन चाहिँ संसारमा हाम्रो अन्तिम सास हुने थाहा छैन। तर जति समय प्रभुले राख्नुहुन्छ, प्रभुको महिमाको लागि जिउने हो, विश्वास साथ जिउने हो, गनगन नगरिकन जिउने हो, चिन्ता पिर फिक्री नगरिकन जिउने हो, अरू कुरा थाहा छैन। प्रभुले भन्नुहुन्छ धर्मी जन आफ्नो विश्वासद्वारा जिउनेछ। हाम्रो यो जिउनेको कुरा हो, यो जीवनको सवाल हो। यो धर्मीजन विश्वासद्वारा सोच्नेछ होइन, धर्मीजन विश्वासद्वारा बोल्नेछ होइन, धर्मीजन विश्वासद्वारा व्यवहार गर्नेछ होइन, धर्मीजन विश्वासद्वारा जिउनेछ। हाम्रो जीवनको हरेक परिस्थितिमा विश्वास विश्वास विश्वास, त्यो बाहेक अरू के छ? अरू हामी के गर्न सक्छौँ? अरू कुनै उपाय छैन त्यहाँ। हामी परमेश्वरले विश्वास गर्छौँ, भरोसा गर्छौँ, उहाँमा आफ्नो जीवन सुम्पन्छौँ। प्रभु तपाईँ इच्छा पुरा होस्, उहाँ पूर्ण रूपमा आफ्नो जीवनलाई सुम्पन्छौँ। तपाईँ योजना, तपाईँ इच्छा पुरा होस्। अनि त्यही कुरा प्रभुले भन्नुभयो। अनि तपाईँले आफ्नो समयमा अझै यो हबकुक 2 अध्याय पुरै पढ्नुहोस्। प्रभुले विभिन्न कुराहरू भन्नुहुन्छ र प्रभुले भन्न खोज्नुभएको कुरा त्यही हो। मेरो सामर्थ्य ठुलो छ, हरेक कुरा मेरो नियन्त्रणमा छ। मान्छे जति कराए पनि, चिच्याए पनि, जति नै घमण्ड गरे तापनि मेरै अधीनमा हो सबै कुराहरू।
चाहिँ म माथि भरोसा गर्नु बुद्धिमानी हो। उहाँले त्यही भन्नुहुन्छ 2 अध्यायमा। प्रभुको वचन त्यो छ। 14 पद हामी एकचोटि हेरौँ, हबकुक 2:14। किनभने जसरी पानीले समुद्र ढाकेको हुन्छ त्यसरी पृथ्वीको महिमाको ज्ञानले भरपुर हुनेछ। सबै मेरो नियन्त्रणमा छ। 18 पद, खोपिएको मूर्तिबाट के लाभ हुन्छ? त्यसलाई बनाउनेले त्यसलाई खोपेर बनाएको छ। ढालिएको मूर्ति त्यसको झुटको शिक्षकबाट के लाभ हुन्छ? र बनाउनेले गुङ्गा मूर्तिहरू बनाएर आफ्नै काममाथि भरोसा राख्छ। यसरी अरूको विभिन्न कुरामा भरोसा राखिरहेको हुन्छ मान्छेहरू। आफूले मूर्ति बनाउँछ अनि आफूले ढोक्छ। के काम भयो? त्यो हावादारी कुरा हो। 19 पद, हाय त्यसलाई जसले काठलाई जाग भन्छ र गुङ्गा ढुङ्गालाई उठ यसले सिकाउनेछ भन्छ। हेर त्यो सुन र चाँदीले मोरेको तर त्यसभित्र कुनै सास छैन। जति नै राम्रो बाहिर चिटिक्क भए तापनि त्यो जीवित छैन, त्यसले के गर्न सक्दैन। तर त्यसको सट्टा हेर्नु त परमेश्वरको विषयमा 20 पद, तर परमप्रभु चाहिँ आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। सम्पूर्ण पृथ्वी उहाँको सामु के रहोस्? चुपचाप रहोस्। हबकुक, तिमीले त्यो गन गर्नु राम्रो होइन। चुपचाप रहनु राम्रो कुरा हो। सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस्। गनगन गर्नु के फाइदा छ? कोही गनगन गर्छन्, कोही प्रभुको विरोधमा बोल्छन्, कोही प्रभुलाई चाहिँ गाली गर्छन्। केही फाइदा छैन। चुपचाप रहोस्। सम्पूर्ण पृथ्वी उहाँको सामु चुपचाप रहोस्। चुपचाप रहनुमा नै बुद्धिमानी चाहिँ त्यहाँ छ। बुद्धिमानी कुरा हो। किन हामी मानिसहरू परमेश्वरको नियन्त्रणमा छौँ। हामी उहाँमै चलहल गर्दछौँ। मुक्ति नपाएका मानिसहरू, मुक्ति पाएका मानिसहरू सबैको लागि कुरा त्यही हो। परमेश्वरमा हामी चलहल गर्दछौँ। उहाँमा नै हाम्रो जीवन निहित छ। उहाँले दिनुभएको त्यो सास, हामी एकमुठी सास भन्छौँ नि, उहाँले फिर्ता लिनुभयो भने सक्यो। त घमण्ड गर्ने के काम छ? गनगन गर्नु के काम छ? सब हावा हो। चुपचाप रहनु नै बुद्धिमानी छ। उहाँमाथि विश्वास, उहाँ भरोसा गर्नु, उहाँको अगुवाईलाई खोज्नु। प्रभुले एक ठाउँ भन्नुभयो, एउटा कुमालेको विरुद्धमा एउटा कुमालीले बनाएको भाँडोले के गनगन सक्छ? एउटा माटोको भाँडोले कुमालेलाई ए कुमाले मलाई किन यस्तो बनायो, किन यस्तो हो भन्न सक्छ? भनेर के फाइदा छ? छैन। हामी पनि हाम्रो सृष्टिकर्ताको विरुद्धमा गनगन गरेर के फाइदा छ? तर उहाँको वचनलाई हामी भरोसा गरौँ। उहाँ भला हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ। हामीलाई यति प्रेम गर्नु, वास्ता गर्नुभयो, हामीलाई आफ्नो पुत्रलाई दिनुभयो। त्यो महान प्रेमलाई हामी धेरैपल्ट बिर्सन्छौँ। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो वास्ता प्रेम गर्नुहुन्छ। त्यो नबिर्सौँ र हाम्रो समस्याहरू प्रभुमा राखौँ, उहाँमा विश्वास गर्दै अघि बढौँ। अनि यो प्रभुको वचन सुनेपछि अब हबकुक 3 अध्यायमा हामी आउँछौँ। अब हबकुकको भजन हामी यहाँ देख्दछौँ। उनी अब गाउन थाल्छन्। भजन भनिएको छ, प्रार्थनामय भजन, प्रभुसँग बिन्ती गर्दै गाइएको एउटा भजन। र तपाईँले पढ्न हेर्नु सक्नुहुन्छ 3 अध्याय 1 पद, सिगायोनोतको रागमा र भावुक शैलीमा भन्न खोजेको भविष्यवक्ता हबकुकको प्रार्थना। हे परमप्रभु, मैले तपाईँको कीर्ति सुने र म डराएँ। हे परमप्रभु, वर्षहरूको बिचमा आफ्नो काम पुनर्जीवित पार्नुहोस्। वर्षहरूको बिचमा त्यसलाई प्रकट गर्नुहोस्। क्रोधमा कृपालाई सम्झना गर्नुहोस्। परमेश्वरको वचन जब हबकुकले सुने, बुझे, तब उनी डराए, भयभीत भए, साँचो कुरा बुझे। तपाईँले सबै पढ्नु सामने समयमा 3 अध्याय उनी अब क्षमा माग्दैछन्। प्रभु, मैले गलत सोचेछु। अब हबकुकको बुझाइ सही हुँदैछ। उनले अब कुरा बुझ्दैछ। मैले गनगन गर्नु बुद्धिमानी होइन रहेछ। उनले भन्छन्, बरु अब क्रोधमा कृपालाई सम्झना गर्नुहोस्। क्रोध ल्याउने तपाईँको इच्छा रहेछ यहुदामाथि, उनीहरूको दुष्टताको कारण। ठिक छ प्रभु, तर केवल कृपा चाहिँ देखाइदिनुहोस् है। अनि अझै हामी पढ्दै गउने हामी देख्छौँ यहाँ 16 पदमा जाउँ एकैचोटि। हबकुक 3:16, जब मैले यो सुने तब मेरो मन लगलग काम्यो। आवाज सुने मेरा ओठहरू थरथराए, मेरो हड्डीहरूबाट सडावट पस्यो र म भित्रभित्र थरथर काम्न थालेँ। यसैले म सङ्कटको दिनमा विश्राम पाउनेछु। जब त्यसले यस जातिको विरोधमा चढाइ गर्छ, आफ्नो फौज लिएर त्यसले यिनीहरूलाई हमला गर्नेछ। ठिक छ, त्यो बेबिलोनहरू आउनेछ, हमला गर्नेछ, आक्रमण गर्नेछ, तर पनि म
चाहिँ चिन्तित हुने छैन, म विश्राम पाउनेछु, किन मैले बुझेको छु प्रभुको निश्चित योजना रहेछ, उद्देश्य रहेछ, त्यो पुरा हुन्छ, मैले आँख तिर्नु पर्दैन रहेछ, मैले गर्ने केवल के हो त विश्वास गर्ने हो। त्यसैले अझै उनले भन्छ 17 पद, चाहे नेभारको रुख नफुलोस् र दागका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्रा नष्ट हुन् र गोठहरूमा केही गाईबस्तु नरहन्। भन्न खोजेको के हो? सबै नराम्रो परिस्थिति मेरो जीवनमा किन नआओस्? नेबारको रुख नफुल्नु के सानो कुरा हो? नेबारको रुखको फल चाहिँ बेच्न मिल्थ्यो, त्यसबाट खान मिल्थ्यो, खानेकुरा पनि नहुने अवस्था, दागको बोटमा कुनै फल नलाग्ने, यदि परिश्रम गरिन्छ दागको बोटको लागि, आफ्नो परिश्रम सबै खेर जाने, जैतुनको रुखको मेहनत खेर जाओस्, खेतहरूले कुनै खानेकुरा नबोला, यसरी सबै कुराहरू आफ्नो परिश्रम खेर जाओस्, खानेकुरा नहोस्, सबै घटिकमी आओस्, सबै कठिनाई परिस्थिति आए तापनि 18 पद हेर्नुहोस्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा हर्षित हुनेछु। कस्तो अचम्म! अघि भर्खरै हबकुक 1 अध्यायमा हामीले के देखेका थियौँ? हबकुक गनगन गरिरहेको छ, प्रभु यस्तो किन किन कहिलेसम्म? अहिले त उसले भन्छ, अरे होइन त हामी छक्क पर्छौँ, म त रमाउनेछु रे, जस्तोसुकै परिस्थितिमा म रमाउने तयार छु, मेरो उद्धारका परमेश्वरमा हर्षित हुनेछु। कसरी यस्तो परिवर्तन आयो? यस्तो परिवर्तन सायद तपाईँ र मेरो जीवनमा पनि आज चाहिएको छ। गनगन गर्नेबाट गीत गाउनेमा हामी आउनु परेको छ, होइन र? सुस्केर हाल्नेबाट अब हामी स्तुति गाउने अवस्थामा आउन परेको छ। हबकुक 1 अध्याय के हो त? गनगनको अध्याय, सुस्केराको अध्याय। तर हबकुक 3 अध्याय के हो? गीतको अध्याय, स्तुति गानको अध्याय, रमाहाटको अध्याय। तपाईँलाई के लाग्छ? मलाई चाहिँ के लाग्छ थाहा छ? हबकुक 3 अध्यायमा रहनु रमाइलो, रमाहाटको आनन्दको कुरा हो। हबकुक 1 अध्याय त राम्रो ठाउँ होइन रहेछ, गनगन, गुनासो, सुस्केरा। हबकुक 3 अध्याय कति राम्रो ठाउँ, स्तुतिगान, रमाहाट, म हर्षित हुनेछु। उनले भन्छ 19 पद अझै, प्रभु यहोवा मेरो बल हुनुहुन्छ अनि उहाँले मेरा पाउर हरिणका जस्ता तुल्याउनुहुनेछ, अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरूमाथि हिँडाउनुहुनेछ, प्रधान वादक निम्ति मेरा तारवाला बाजारमा। बाजार सहित उनी भजन गाउँदैछन्। अब त क्या चाहिँ तपाईँ हबकुक 1 अध्यायमा हुनुहुन्छ कि गनगनहरू, सुस्केराहरू छन् कि हबकुक 3मा तपाईँ आउन सक्नुहुन्छ, रमाहाट, स्तुतिगान। तर सधैँ याद गरौँ, हबकुक 1 अध्यायबाट 3 अध्यायमा जानलाई के गर्नुपर्छ? हबकुक 2 अध्याय भएर आउनुपर्छ नि, होइन र? 1 अध्याय अनि 3 अध्यायको चाहिँ आउँछ आउँदैन? हबकुक 1 अध्याय, 2 अध्याय, 3 अध्याय। 2 अध्याय चाबी अध्याय हो। 2 अध्यायमा परमेश्वरको वचन उनले पाए, हबकुकले परमेश्वरको वचनमाथि उनले विश्वास गरे। यसरी वचन सुन्नु, सिक्नु र विश्वास गर्दै यसरी जिउनु, त्यो रहेछ चाबी कुरा, महत्त्वपूर्ण कुरा। त्यो भयो भने अनि हामी 1 अध्यायबाट 3 अध्यायमा आउन सक्छौँ। अथवा सुस्केराहरूदेखि हामी स्तुतिगानमा कसरी आउन सक्छौँ? विश्वासद्वारा नै हो। हबकुक 2 अध्याय विश्वासको अध्याय। उसले वचन दिनुभयो, ल है कुरा यो हो, सत्यता यो हो, अनि त्यो वचनमाथि हबकुकले विश्वास गरे। फलस्वरूप उनको जीवनमा परिवर्तन आयो, उनको बुझाइमा, दृष्टिकोणमा परिवर्तन आयो। अहिलेसम्म कहिलेसम्म यस्तो, किन यस्तो भन्ने मान्छे त अब भन्छ, जेसुकै भए तापनि म परमपुरमा रमाउनेछु। हो, त्यो परिवर्तन आज तपाईँ र मलाई चाहिएको छ। आज सारा संसार मानिसहरू यो श्रापित शरीर लिएर यो श्रापित संसारमा श्रापित शैतानको अधीनमा जिएका मानिसहरू गनगन गरिरहँदा, सुस्केर हालिरहँदा, रुई कराई गरिरहँदा, निराश भइरहँदा तपाईँ र म चाहिँ प्रभुलाई धन्यवाद होस्, आनन्दित हुनु, रमाहाटमा अघि बढ्नु। त्यो हो भिन्नता अविश्वासी र विश्वासी बिचमा। किन हामीले परमेश्वरको वचन बुझेका छौँ, हामी परमेश्वरको वचनमाथि विश्वास गर्दछौँ। कि हामी पनि अब फेरि त्यही पहिलाको अवस्थामा जिरहेका छौँ त? जिउन सुहाउँछ र? फेरि गनगन, फेरि गुनासो, फेरि चित्त नबुझाइ, फेरि यस्तो।
हामी फेरि हबकुक 1 अध्यायमै छौँ भने त त्यो त ठिक भएन, असल साक्षी भएन, प्रभुको महिमा हुँदैन त्यसरी। त्यसैले हामी हबकुक 1 अध्यायमा छौँ भने हामी कुदेर दगुरेर हबकुक 3 अध्यायमा आइहालौँ। हबकुक 1 अध्यायमा धेरै समय नबसौँ। विश्वास साथ प्रभुको वचनमाथि विश्वास गर्दै हबकुक 3 अध्यायमा हामी आउँ र त्यहीँ रहौँ। त्यसैले प्रभुले तपाईँ र मलाई यस वचनबाट आशिष दिनुभएको होस्। कति सुन्दर सत्यताहरू हामी सिक्न सक्दो रहेछौँ। र हबकुकको सन्देश यही हो, हाम्रो सुस्केराहरू छन्, हाम्रो दुःख चिन्ता पीर फिक्रीहरू छन्, प्रभुमा राखौँ, विश्वास साथ अघि बढौँ र हामी हबकुक 3 अध्याय अनुसार जिउँ। चाहे जेसुकै होस्, चाहे नेभार रुख नफुलोस्, चाहे दाखुबाट कुन फल नलागोस्, हरेक परिस्थितिमा पनि म प्रभुमा रमाउँदै अघि बढ्नेछु। होइन, अन्त त हुने के हो त, सबभन्दा बढी भयो ल म मरौँला, तर मर्नु त मेरो लागि लाभ हो, विश्वास तर म त्यो बुझ्दछु भने त त्यसो मैले चिन्ता गर्नुपर्ने के रहेछ त। र आज धेरै विश्वासी जनहरू संसारभर, नेपालमा मात्र होइन, त्यही अवस्थामा जिइरहनु भएको छ। धेरै विश्वासीहरू आज क्यान्सर छ संसारभर र अन्तिम सास आफ्नो कहिले हुनेछ थाहा छैन। त्यसरी जिउनु कति गाह्रो होला, यसो विचार गर्नुहोस् त। म कहिले मर्ने हो थाहा छैन, तर जुनसुकै बेला म छिट्टै अब मर्न सक्छु, त्यस्तो अवस्था हुन्छ क्यान्सर लागेको व्यक्तिहरूमा, त्यो टर्मिनल क्यान्सर 3rd स्टेजमा पुगेकाहरू। तर त्यस्तो अवस्थामा पुगेका विश्वासीहरू पनि रमाउँदै जिइरहनु भएको छ। ठिकै छ, म मऱ्यो भने त प्रभुसँग पुग्छु। अब मानवीय दृष्टिकोणले हेर्दा चिन्ता धेरै छ नि, छैन र? मेरो छोराछोरीलाई कसरी हुर्काउने, कसले हुर्काइदिने होला, मेरो छोराछोरीलाई के हुन्छ होला, अब मेरो श्रीमान या श्रीमतीको हालत के हुन्छ होला, त्यो सोच्न थाल्यो भने त अनेक त्यहाँ आउँछन् नि विचारहरू, अनेक प्रश्नहरू आउँछन्। तर होइन, जे हुन्छ प्रभुले असल गर्नुहुन्छ। म प्रभुमा भरोसा गर्छु, विश्वास गर्छु। उहाँको तोकेको समय छ, तोकेको उद्देश्य छ, योजना छ, तरिका छ, प्रभुमा म राख्दछु। धर्मीजन विश्वासद्वारा जिउनेछ, त्यहाँ विजय छ, आनन्द छ।